यहाँ सबैलाई जय मसी। म फेरि पनि यस इन टाइम्स टिभीमा तपाईँलाई स्वागत भन्न चाहन्छु र आज हामी फेरि पनि एउटा विषयमा चर्चा र छलफल हामी गर्नेछौँ र गएको भिडियो तपाईँले हेरिदिनु भयो र त्यसलाई सुनिदिनु भयो अनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ र त्यसरी नै हामीले अर्को एउटा भिडियो समय सान्दर्भिक अर्को भिडियो एउटा विषयमा हामीले लिएर आएका छौँ। म आशा गर्छु यो भिडियोले र यो इन्टरभ्यूले छलफलले तपाईँलाई आशिष तुल्याउनेछ। आज चाहिँ हामी विशेष गरी म सामाजिक सञ्जाल, जीवनसाथी, डेटिङ, लाइफ पार्टनर, सेक्स र भयो भने हामीले पवित्र विवाहको विषयमा पनि हामी छलफल गर्नेछौँ र त्यसको लागि मसँग हुनुहुन्छ पास्टर डेभिड मोक्तान। गएको समयमा मैले उहाँलाई बोलाएको थिएँ, यसचोटि पनि मैले उहाँलाई बोलाएको छु। म उहाँलाई यो समय स्वागत गर्न चाहन्छु। धन्यवाद। सर कस्तो हुनुहुन्छ? म एकदमै ठिक छु, सन्चै छु। अनि यो लकडाउन कस्तो भइरहेको तपाईँको? लकडाउनमा धेरै कुरो राम्रो हुँदैछ। एकदम ठिकै छ। आज हामी विशेष अघि मैले विषय चर्चा गरिहालेँ, त्यो विषयमा हामी कुराकानी गर्नेछौँ। साँच्चै यी दिनहरूमा यी विषयहरूले चाहिँ हाम्रो धेरै जवानहरू मात्र नभइकन धेरै विश्वासी परिवारलाई असर र त्यसले एक किसिमले दास बनाएको जस्तो देख्छौँ। त्यो कारणले गर्दा आज हामी यो भिडियो र यो विषयमा कुराकानी गर्न गइरहेको छौँ। अलिकति हामी सामाजिक सञ्जालको विषयमा अलिकति छलफल गरौँ न। सामाजिक सञ्जाल साँच्चै नै यसको सबल राम्रो पक्षहरू त छन्, पक्कै पनि हामी चलाउँछौँ। हामी धेरै जवानहरूले, हाम्रो विश्वासी परिवार चलाउँछन्। यसको सदुपयोग र यसको फाइदाहरू चाहिँ लिइरहेको छन्। यसबाट प्रभुको महिमा पनि भइरहेको छ। आज हामी अलिकति नकारात्मक त्यसको पाटातिरलाई अलिकति हामी चर्चा गरौँ, किनभने यसले सामाजिक सञ्जाल भन्नाले अलिकति म बुझाउन चाहन्छु। सामाजिक सञ्जाल भन्नाले तपाईँले फेसबुक, युट्युब, इमो, कतिजना भाइबल चलाउनुहुन्छ, इन्टरनेट सम्बन्धित जति पनि कुराहरू छन् यसलाई जनाउँदछ। त्यस कारणले चाहिँ यसले ल्याएको नराम्रो पाटाहरूको यसले चाहिँ मानिसहरूलाई क्रमशः दास बनाइरहेको छ र कता कता पाप पनि लगिरहेको छ। यो विषय हामी चर्चा गर्नेछौँ। पास्टरज्यू, हामी जवानहरूले, म विशेष जवानसँग सम्बन्धित पनि कुराहरू गरिरहेको छु। जवानहरूले सामाजिक सञ्जाल चलाउनु कतिको खतरा र कतिको डर लाग्दो छ, यसमा अलिकति कुराकानी गर्नु। तपाईँले के देख्नुहुन्छ, खतरा र डरलाग्दो? हजुर, एकदम धन्यवाद तपाईँको प्रश्नको लागि। यो सामाजिक सञ्जालहरू प्रयोग गर्नका लागि जवानहरू अथवा जोसुकैले पनि कतिको खतरा छ भन्ने विषयमा चाहिँ यो खतरा पक्कै पनि छ, तर यसको धेरै सकारात्मक पाटोहरू छन्। सकारात्मक यसका शिक्षाहरू त्यहाँबाट लिन सक्ने फाइदा कुराहरू पनि धेरै छन्, तर खतरा पनि छ, किनभने त्यसको दुरुपयोग भयो भने खतरा पक्कै पनि हुन्छ। खतरा हुनुको कारण चाहिँ किन भन्दाखेरि त्यसलाई फरक ढङ्गले प्रायः जसो एकदमै त्यसको उद्देश्यविहीन प्रकारले प्रयोग गर्दै जाने क्रम, त्यसैमा टाँसिराख्ने र त्यसलाई नै एउटा एकदमै निरन्तर रूपमा प्रयोग गर्नुभयो भनेदेखि चाहिँ त्यसका विभिन्न प्रकारले प्रयोगकर्ताहरूलाई पक्कै पनि गाह्रो पर्न सक्छ र त्यसले असर त पक्कै पनि पारेकै छ। त्यसले गर्दाखेरि खतरा छँदै छैन चाहिँ नभनौँ, खतरा पक्कै पनि छ। खतरा चाहिँ म धेरै देख्छु। तपाईँले हामी कतिको त्यो हाम्रो जवान मात्र होइन, हाम्रो विश्वासी मानिसहरू लतमा परिरहेको अथवा विकृतिमा भइरहेको देख्नुहुन्छ? विकृतिमा र लतमा त मलाई लाग्छ धेरैभन्दा धेरै मानिसहरू, खास गरी जवानहरू र साथै अरू मानिसहरू, थुप्रै मानिसहरू पनि यसमा फँसेका छन् र यसमा बसेका छन्। होइन, फस्नु, त्यसमा बस्नु, कतिपय चाहिँ बर्बाद भएर खरानी धस्नु त भन्नु मिलेन, तर जे होस् धेरै मान्छेहरू यसमा लतमा परेकै हो। किनभने यसले राम्रो कुरा एउटा पक्षमा दिन्छ भने धेरै नकारात्मक कुराहरू धेरै पक्षबाट यसले थ्रो गरिराखेको हुन्छ। कति त्यो युजर्सहरूलाई, प्रयोग गर्नेहरूलाई तुरुन्तै थाहा हुँदैन
यो हानिकारक हो, यो खतरा छ, यो डेन्जर छ भन्ने कुरा थाहा हुँदैन। किनभने त्यो चलाउँदै जाँदा, प्रयोग गर्दै जाँदाखेरि धेरै कुराहरूले उसलाई एक किसिमको एउटा लत अथवा एउटा आकर्षण त गरिसकेको हुन्छ, त्यसले गर्दा उसलाई थाहा हुँदैन। तर त्यसमा थुप्रै विकृतिहरू छन्, त्यसमा थुप्रै एउटा बर्बाद हुने कुराहरू छन्। त्यो कुरालाई चाहिँ जो प्रयोग गर्ने व्यक्तिहरू, हामी कसैले पनि त्यसलाई हामीले रोक्नु पनि एकदम आवश्यक छ। र त्यसको एकदमै लिमिट, त्यसलाई कसरी लिमिट डाउन गर्ने, कसरी सीमितमा ल्याउने, त्यसबाट हामीलाई के फाइदा छ, फाइदा छैन भने, अथवा त्यसबाट तपाईँको आत्मालाई, मेरो हृदयलाई, तपाईँले मेरो मनलाई त्यति फाइदा गर्दैन र प्रेरणादायी कुरा छैन, खास गरी हामी क्रिस्चियनहरूको लागि आत्मिक कुराहरूसँग सम्बन्धित छैन, प्रभुको महिमा गर्दैन भनेदेखि चाहिँ म त के भन्छु भने फोर्सली यसलाई हामीले रोक्नुपर्छ। बाई फोर्स पनि हामीले यसलाई रोक्नुपर्छ, किनकि त्यो सञ्जाल चाहिँ धेरै पटक मानिसहरूको लागि एउटा दुर्गतितिर पुग्ने जन्जाल पनि बनेको छ। त्यसले गर्दाखेरि यसको विकृति धेरै छन्, तर यसमा हामी सचेत रहन जरुरी छ। युजर्सहरूले, प्रयोग गर्ने व्यक्तिहरूले, त्यही भन्न चाहन्छु। मैले पनि एउटा अनुभव गरेको कुरो चाहिँ यो विषयमा, एकछिनको लागि मोबाइल यसो चलाउँ भने घन्टौँ बित्ने, एकछिन यसो फेसबुकमा के अपडेट्सहरू आएको छ यसो हेरौँ, एकछिन गर्दा घन्टौँ बितेको थाहा नै हुँदैन। अनि कता लत नै हो कि थाहा छ मलाई, थाहा छ हामीलाई चलाउनु हुँदैन, अथवा त्यो यसको साथमा बरु बाइबल पढेर अथवा कुनै कुराहरू गरेर अथवा आफ्नो कामहरू गर्न सकिन्थ्यो। तर एकछिनले गर्दाखेरि घन्टौँ बित्ने कि। अनि तपाईँलाई के भन्नुहुन्छ कि लत नै हो कि? किनकि धेरैले हेरिरहनु भएको छ, धेरैले चलाइरहनु भएको छ। अनि अर्को पनि के पनि छ भने मैले पहिलो भिडियोमा पनि मेन्सन गरेको थिएँ, एउटा भिडियो हेर्दै जाँदा अरू भिडियो जाँदै गर्दाखेरि अर्को भिडियो त्यति रोचक लाग्ने, अर्को भिडियो त्यति रोचक लाग्ने, कता अर्को साइडतिर, पोर्न साइडतिर, खराब अश्लील फोरी फिल्मतिर जाने कतिको सम्भावना मैले त्यो अनुभव गरेको, धेरै जवानहरूले पनि अनुभव गरिरहेको छ। सो म अलिकति यसमा एउटा प्रश्न गर्न चाहन्छु कि जवानहरूले सामाजिक सञ्जाल अथवा इन्टरनेट प्रयोग गर्न कतिको उचित छ? जवानहरूको कुराकानी गरिरहेको छु है, किनकि धेरै अफिसमा काम गर्नु हुने उनीहरूलाई चाहिँ, उहाँहरूलाई चाहिँ आवश्यकता हुन्छ, चलाउनु पर्ने हुन्छ, कन्ट्याक्ट गर्नुपर्ने, कम्युनिकेसन गर्नुपर्ने हुन्छ। तर जो 13-14देखिबाट 20-22 वर्षसम्मको जवानहरू छन् नि, जो अफिस कुनै कामहरू गरिरहेको छैनन्, जस पढिरहेको छन्, स्टुडेन्ट लाइफ बिताइरहेको छन्, उहाँहरूलाई कतिको उचित छ यो त्यसमै बिताउनु? यो सामाजिक सञ्जालको बारेमा, यो प्रयोग गर्ने विषयमा पक्कै पनि यो चुनौतीपूर्ण छ। यो चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ म तपाईँलाई एउटा मेरो आफ्नै अनुभव म बताउन चाहन्छु। हामीले धेरै वर्ष अघि नेपालमा चर्चित लोकगीत सिमसिमे पानीमा झ्यानले बेमन गर्छु जिन्दगानी भन्ने गीत सुनेको थिएन होइन? यो चाहिँ जब सामाजिक सञ्जाल कसैले अथवा इन्टरनेट, युट्युब, फेसबुक जसले प्रयोग गर्छ नि, यो प्रयोग गर्ने बित्तिकै लत हुँदैन, आकर्षण हो, त्यसमा राम्रा पाटोहरू छन्। तर हेर्दै जाँदा, प्रयोग गर्दै जाँदा चाहिँ निकै ठुलो पानी त पर्दैन, तर सिमसिम पानी परेको अवस्था हुन्छ। जब सिमसिम पानी पर्दै जान्छ, जमिनहरू भाँसिँदै जान्छ। हेर्दाखेरि सामान्य अब यो एउटा सञ्जाल हो, यो एउटा चाहिँ सोसल मिडिया हो, वी क्यान युज देम, वी क्यान युज इट भन्ने त हुन्छ नि। तर प्रयोग गर्दै जाँदा बिस्तारै बिस्तारै उसको हृदय, मन, तन, जीवन नपत्याउँदो ढङ्गले भाँसिँदै गइरहेको हुन्छ। आई मिन बिस्तारै बिस्तारै लततिर जाँदैछ, थाहा हुँदैन उसलाई थाहा हुँदैन। सिमसिम पानी परिरहेको बेला धेरै मान्छे थाहा हुँदैन, तर एक्कासी पहाड खसेको, घरहरू भत्केको, अचानक रोड बाटो तल खस्केको घटनाहरू हामी देखेका छौँ। किनकि ठुलो पानी परेको छैन, तर सिमसिम पानी 4-5 दिन पर्ने बित्तिकै त्यहाँ बर्बाद हुन सक्छ। त्यस्तै कतिपय हाम्रो जीवन पनि कतिपय कुराहरू
राम्रा कुराहरू रमाइला कुराहरू जस्तै अब सामाजिक सञ्जाल फेसबुक अथवा धेरै रमाइलो कुराहरू पनि हाम्रो जीवन एउटा सिमसिम पानी परेको जस्तै हो। सिमसिम अलिकति रमाइलो पनि हुन्छ, तर त्यो क्रम लम्बियो भने त्यसले बर्बाद ल्याउँछ। भन्न खोजेको मतलब चाहिँ तपाईँ र मैले आज जे कुरा हेर्छौँ, जे कुरा प्रयोग गर्छौँ, क्षणिक रमाइलो हुनसक्छ, क्षणिक रमाइलो घमाइलो पनि हुनसक्छ, तर एकछिनपछि नरमाइलो हुन पनि सक्छ, तर त्यो तुरुन्तै थाहा हुँदैन। तर समय बित्दै जाँदा त्यसले जिन्दगी बिस्तारै बिस्तारै भाँसिन सक्छ। ओके, भाँसिन सक्छ भन्ने भन्नुभयो। प्रयोगकर्ता, सामाजिक सञ्जाल प्रयोगकर्ता, इन्टरनेट प्रयोगकर्ताहरू प्रयोग गर्दै जाँदा त्यो आकर्षणले गर्दाखेरि एकपछि अर्को समस्या आउने, भाँसिने कुराहरू के यसको विकृति अथवा यसले के परिणामहरू, भाँसिन सक्ने सम्भावना अथवा के कुराहरू हुन सक्छन्, यसले के परिणाम, गलत परिणाम ल्याउन सक्छन् तपाईँको विचारमा? मेरो विचारमा यसले थुप्रै परिणामहरू ल्याउन सक्छन्। यसले प्रायः जस्तो एक्लोपन ल्याउन सक्छ, धेरै मान्छेहरूसँग नबोल्ने, एक्लै गप्य रूपमा त्योसँग तल्लीन भएर बस्ने, त्योसँग एकदमै आकर्षित भएर बस्ने हुनसक्छ र उसका कतिपय असल इच्छाहरू, चाहनाहरू नपत्याउँदो प्रकारले डिलिट हुँदै जान्छ, किनभने उसको फोकस, उसको ध्यान त्यो कुरामा केन्द्रित भएको हुनाले उसको कतिपय कुराहरू उसले बन्द गर्दै जान सक्छ। अल्टिमेटली होपलेस हुन्छ, तर त्योभन्दा अगाडि उसको धेरै कुराहरू बिस्तारै बिस्तारै ढोकाहरू बन्द गर्दै जान्छ। एकै दिनमा बन्द, एकै दिनमा ठुलै समस्या भएको भएदेखि धेरै मान्छेले सायद त्यसबाट तुरुन्तै गेडा अथवा बाहिर निस्किन्थ्यो हुन्थ्यो होला, तर यो सिमसिम पानी परेको जस्तो अवस्था भएको हुनाले कतिखेर भाँसेर जान्छ, कति बेला पहिरो जान्छ भन्ने कुरा मान्छेलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि यसले बिस्तारै आफ्नो गति लिन्छ। त्यसका धेरै मान्छेलाई झट्टै यो कुरा ठिक छ, यो कुरा बेठिक छ, यो कुरा प्रयोग गर्न मिल्छ, यो कुरा प्रयोग गर्न मिल्दैन भनेर मेस्नु नपाउने एउटा कारण चाहिँ त्यो हो। किनभने यो एउटा एक हिसाबले भनौँ यसले एकदमै बिस्तारै रूपमा आफ्नो रूप लिनु भएको हुनाले कति मान्छेले थाहा हुँदैन। ओके, धेरै धन्यवाद। राम्रो कुराहरू तपाईँले ल्याइरहनु भएको छ। अर्को चाहिँ एउटा के पनि छ भने धेरै फ्री, केही काम नभएको, स्कुल कलेज नलागेको अवस्थामा जवानहरू एक्लै घरमा बसिरहेको, कसैको त साथी पनि त्यस्तो कुराकानी गर्ने हुँदैन। धेरैको लागि चाहिँ यो सदुपयोग पनि हो, टाइम पास पनि हुन्छ भन्नु भएको छ। त्यो सन्दर्भमा कतिको उचित छ यो चलाउनको लागि? जस्तै एक्लै बस्दाखेरि, घरमा बस्दाखेरि, केही काम नहुँदाखेरि, कुनै पनि गर्नु पनि कुनै असाइनमेन्ट होला, कुनै पनि कुरा नगर्दाखेरि यसलाई टाइम पासको रूपमा, सदुपयोगको रूपमा लिन मिल्छ? त मेरो विचारमा यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ अब यो टाइम पासको रूपमा चलाउन मिल्छ, चलाउन सकिन्छ, तर चलाउँदै जाँदा यसले आफ्नो गति लिन्छ। चलाउँदै जाँदा यसले आफ्नो प्रभाव दिन्छ पनि लिन्छ पनि। भनेको मतलब अनलिमिटेड चलाउन सक्छ र बिस्तारै बिस्तारै आवश्यकभन्दा बढी चलाउने बानी पनि हुन्छ। त्यो कुरा हामी सबैले थाहा भइरहेको, भोगिरहेको कुरा पनि हो। त्यसले गर्दाखेरि हामीले एउटा उद्देश्यमूलक रूपमा, एउटा लक्ष्यपूर्वक रूपमा यसलाई के को लागि चलाउने, कति बेला चलाउने भनेर हामीले एउटा टाइम टेबल, एउटा समय राखेर एउटा उद्देश्यपूर्वक चलायौँ भनेदेखि चाहिँ यसबाट हामीलाई हानि हुने र जो समस्या पार्ने कुरो सम्भावना निकै कम छ। तर यसलाई हामीले एनी टाइम एन्ड मेनी टाइम चलाउने हिसाबले हामी जतिखेर पनि त्यहाँ बसिराख्यौँ भनेदेखि, जतिखेर प्रयोग गरिराख्यो भनेदेखि चाहिँ डेफिनेटली यसले धेरै कुराहरूमा असर गर्छ। राम्रो छ यो प्रयोग गर्नु, राम्रो कुरा हो, किनकि प्रविधिको कुराहरू एउटा ज्ञानमूलक कुराहरू छन्, धेरै रिसोर्सहरू पाइन्छ, धेरै कुराहरू हामी पाउँछौँ, धेरै कुराहरू सिकेर हामी अगाडि बढ्न पनि सक्छौँ। तर त्यो सँगसँगै विकृति पनि त्यहाँभित्र छन्। तर धेरै मानिसहरू चाहिँ नपत्याउँदो प्रकारले असल कुरासँग भन्दा पनि गलत कुरा र बर्बाद हुनेतिर बढी कनेक्ट भइरहेको अवस्था पनि हुन्छ। यद्यपि त्यो कुरो कसैलाई थाहा छैन, कसैले पनि उसले भन्दैन, भन्नु जरुरी पनि छैन, किनकि उसको आफ्नो पर्सनल एउटा आफ्नो प्राइभेट लिङ्क हो त्यो। त्यसले गर्दाखेरि त्यस्तो विकृतिलाई धेरै मानिसहरूले झट्टै थाहा पाउन सकिँदैन।
अनि सामाजिक सञ्जालको एउटा जोखिम पाटो चाहिँ त्यो पनि हो, किनभने मान्छेले तुरुन्तै थाहा हुँदैन। उसले अब हामीले हेर्दाखेरि अब ठिक छ फोन चलाउँदैछ, मेबी कोहीसँग बातचित गर्दै होला, कसैलाई ट्याक्स गर्दै होला जस्तो लाग्छ। वी डोन्ट नो वाट ही अर सी इज सेइङ अर वाचिङ, हामीलाई केही पनि थाहा हुँदैन। तर उसलाई थाहा छ हाउ लङ, होइन, कति लामो समयदेखि उसले त्यो कुरा प्रयोग गर्दैछ। त्यसले गर्दाखेरि यो चाहिँ एउटा एक हिसाबले स्लो पोइजन जस्तै पनि हो। स्लो पोइजन, ओके, हजुर। अनि बिस्तारै बिस्तारै त्यसले आफ्नो जीवनमा, मानिसको जीवनमा, प्रयोगकर्ताको जीवनमा त्यसले समस्या ल्याउँछ नि। ओके, यसलाई, यो विषयलाई चाहिँ यसरी निचोड गरौँ कि जसले यो सामाजिक सञ्जाल इन्टरनेटलाई चाहिँ अब खाली समयलाई चाहिँ सदुपयोग गर्ने भाँडो अथवा टाइम पास गर्ने कुरा सम्झिरहनु भएको छ भने प्लिज धेरै हदसम्म चलाउनुहोस्। सदुपयोग गर्ने किसिमले आवश्यक कुराको निम्ति मात्रै। हुनसक्छ एसाइनमेन्ट, होमवर्क, स्कुल कलेजको कुराहरू अनलाइन अथवा कति कुराहरू रिसोर्सेस खोज्नु पऱ्यो भने सर्च गर्न सकिन्छ, हेर्न सकिन्छ। तर सकारात्मक पाटोको लागि त्योभन्दा बढी हदसम्म चलाउँदै गयो भने एक्लोपन यसले अन्य पापहरूमा लान सक्छ। अनि त्यसबाट उठ्नको लागि, त्यसबाट छुटकारा पाउनलाई निकै नै गाह्रो हुन्छ। साथसाथै अघि पास्टर सरले भन्नुभयो मोबाइल सबैको हातमा हुन्छ, लिइरहेको हुन्छ, उसले के हेरिरहन्छ, कसलाई च्याट गरिरहन्छ थाहा हुँदैन। सायद परिवार, प्यारेन्ट्सहरूको लागि के सल्लाह हुनसक्छ भने आफ्नो बच्चाहरूले, नानीहरूले मोबाइल चलाइरहेछ भने इन्टरनेट एक्सेस छन् त्यो मोबाइलमा, के हेरिरहेछ, के गर्दैछ भनेर बुवा आमाले खोज तलास गर्दा कस्तो प्यारेन्ट्सहरूलाई पनि एउटा सल्लाह हुनसक्छ कि। किनकि धेरै घरहरूमा एउटा मैले टिचिङ एउटा कन्फरेन्समा मैले बोलेको कुरा सुन्दै थिएँ कि वक्ताले के भन्दै हुन्थ्यो भने मलाई त्यो मन पऱ्यो, म यहाँ राख्न चाहन्छु। हरेक बुवा आमाले आफ्नो छोराछोरीले आफ्नो मोबाइलमा, छोराछोरीको आफ्नो मोबाइलमा चाहिँ के हेर्दैछ, के गर्दैछ भन्ने कुरा चेक गर्दैन। अनि जब फँसिसकेपछि, छोराहरू बिग्रिसकेपछि बल्ल पछुताउँछ। बेटर टु पहिले नै उनीहरूले आफ्नो के अरे परिवारले चाहिँ, प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीको मोबाइल चेक चाहिँ समयसम्म गर्नुपर्छ, के हेर्दैछ, कसो गर्दैछ, होइन त? आमेन। सो मेरो विचारमा बुवा आमाले पनि कुरालाई ध्यान दिनु पऱ्यो। एकदमै राम्रो कुरा, तपाईँलाई एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो। निश्चय पनि हरेक घर परिवारमा आमा बाबु एउटा अभिभावक भएको नाताले वास्ता र प्रेम, माया र आफ्नो बालबच्चाहरूलाई वास्ता गर्ने हिसाबले पनि कन्सर्न एन्ड डिसर्न, कसैले वास्ता गर्छ भने उसले चासो पनि गर्छ, के भइरहेछ भन्ने कुराको हिक्का पनि राख्छ। कन्सर्निङ एन्ड डिसर्निङ प्रोसेस चाहिँ हामीले जारी राख्नुपर्छ। अघि तपाईँले भन्नुभएको जस्तै नानीहरूले अनवरत रूपमा, अनलिमिटेड रूपमा इन्टरनेट, मोबाइल चलाइरहेको अवस्थामा हामीले चेक गर्न जरुरी छ। चेक भनेको चाहिँ पोजिटिभली वास्ता गर्न जरुरी छ। वाट आर दे रियली युजिङ, होइन? तिनीहरूले के कुरामा खास तिनीहरू बिजी छन् त? कोही गेममा हुनसक्छ, कोही खेलमा हुनसक्छ, कोही अथवा कोही रमाइलो कुरामा हुनसक्छ, कोही एकदमै ज्ञानमूलक र चेतनामूलक कुनै एउटा शिक्षा प्रेरणादायक कुराहरूमा झुन्ड्याएको हुन सक्छन्। तर कति चाहिँ भित्रभित्र नचाहिने कुरामा पनि झुन्ड्याएको हुन सक्छन्। र त्यो सँगसँगै अब आमा बाबु हरेकले चाहिँ आफ्ना नानीहरूलाई, आफ्नो बालबच्चाहरूलाई एकदमै अनुशासनमा कसरी राख्ने भन्ने हिसाबले पनि के गर्छ, के गर्दैन, सामान्य मनोवैज्ञानिक ढङ्गले पनि जाँच गर्नु, हेर्नु एकदम आवश्यक छ। नानीहरूको आफ्नै इच्छा हो। अब यी नानीहरू त जवान भएको छन्, त हुर्किएका छन्, त्यस कारणले तिनीहरूले पक्कै राम्रो गर्छन्, एभ्रिथिङ विल बी फाइन भन्नेतिर जानु हुँदैन। मेबी समथिङ इज रङ। यसको मतलब यो पनि होइन कि खालि शङ्क गर्नु, एकदमै के अरे एकदमै घरिघरि गाली गर्नु, सम्झाउनु, थर्काइराख्नु पनि होइन। जस्ट के गर्दैछ भन्ने कुरा चाहिँ हामीले हेरेर राख्नुपर्छ, ताकि दुर्घटनाबाट हामीले आफ्ना नानीहरूलाई, आफ्ना छोराछोरीहरूलाई हामी बचाउन सक्छौँ र प्रोटेक्ट गर्न सक्छौँ र रेस्क्यु गर्न सक्छौँ। यदि बेलैमा हामीले नानीहरू के कुरामा भुल्दैछन्, के कुरामा झुल्दैछन्, होइन?
यदि राम्रो कुरामा बोल्दैछन् हामीले ठिक छ तारिफ गर्न मिल्छ, वाउ द्याट्स ग्रेट होइन, किप इट अप भन्न मिल्यो। यदि अगतिलो कुरा, फोहोरी कुरा, घिनलाग्दो कुरा, एकदम विकृति कुरामा हो भनेदेखि चाहिँ हाउ टु रेस्क्यु देम, प्रार्थनाका साथ हामीले घरभित्रै एउटा अभियान हामीले सुरुवात गर्नुपर्ने हुन्छ। हाउ टु रेस्क्यु आवर चिल्ड्रेन। कुटपिट गाली गरेर थर्काएर फर्काएर भन्दा पनि नानीहरूलाई गलत मार्गबाट नपत्याउँदो ढङ्गले असल मार्गमा कसरी रिप्लेस गरेर ट्रान्जिट कसरी गर्ने, हामीसँग त्यो बाइबलको आइडियाहरू धेरैहरू छन्। त्यसको सबभन्दा ठुलो कुरा चाहिँ प्रेम, त्यसपछि वास्ता हो, त्यसपछि ती नानीहरूको अवस्थाहरूलाई हामीले एकदमै बुझ्न पनि जरुरी छ। ओके, थ्याङ्क यू। अहिले हजुरले अप्ठ्यारो मान्नु भएन, म अलिकति हजुरको परिवारको विषयमा कुरा उठाउन चाहन्छु। तपाईँको 2टा छोराहरू छन् र एउटा मात्र श्रीमती होइन त? मैले देखिरहेको छु भाइहरू एकदम ठुलो छन्। अनि तपाईँले कसरी हुर्काउनु भयो, यो क्षेत्रबाट उनीहरूलाई कसरी बचाउनु भयो, अलिकति प्र्याक्टिकल कुराहरू यसो दिनुहोस् न। हस्, धेरै धन्यवाद तपाईँले यो प्रश्न गर्नुभयो। मैले हुर्काएको र फुर्काएको भन्नेतिर नजाउँ। यो एउटा परमेश्वरले दिनुभएको एउटा इनाम र आशिषको रूपमा हामीले प्राप्त गरेको छोराछोरी भन्नु मिल्थ्यो, तर छोरी चाहिँ छैन, तर छोराहरू छन्। जे होस्, हामीले प्रार्थना कति वर्षका छन्? अहिले एकजना ठुलो चाहिँ लगभग 23बाट 24 वर्ष र सानो चाहिँ 18बाट 19 लाग्दैछ। ओके, तपाईँले एज अ बुवा प्यारेन्ट्स भएको, तपाईँ पास्टर हुनुहुन्छ, तपाईँहरूको छोराहरूबाट सन्तानबाट चाहिँ यो सम्बन्धी सामाजिक सञ्जाल सम्बन्धितको अलिकति प्रब्लमहरू भोग्नु भएको भएन, अथवा उनीहरूलाई चाहिँ उनीहरू यो सम्बन्धित कुराहरूमा हँसे पसिनन्, अथवा कसरी तपाईँले यसलाई ह्यान्डल गर्नुभयो? हुनसक्छ धेरै पास्टर लिडरको बच्चाहरूको लागि उत्साह पनि हुनसक्छ। हजुर, प्र्याक्टिकल्ली एकदमै तपाईँले एकदमै ठिक प्रश्न गर्नुभयो। निश्चय पनि यो जसरी अहिले मैले तपाईँको अगाडि भन्दैछु, एउटा 24 वर्ष, एउटा चाहिँ 18-19 वर्षको, यहाँसम्म आउन यतिसम्म हुर्किनका लागि त्यति सजिलो चाहिँ पक्कै पनि थिएन। हरेक परिवारमा सङ्घर्ष हुन्छ, गाह्रो हुन्छ। तर पनि जे होस्, परमेश्वरको अनुग्रह, उहाँको सहायतामा हाम्रा नानीहरू असल प्रकारले हुर्किने क्रम जारी नै रह्यो र एकदम राम्रो भएको छ। र यी कतिपय कुराहरूले जुन तपाईँले भन्नुभयो, जुन के अरे सामाजिक सञ्जाल अथवा संसारको विकृतिहरू, सङ्गतहरूबाट हाम्रा छोराहरू र हाम्रो परिवारमा कुनै असर नपरेको भन्ने कुरो होइन, किनकि प्र्याक्टिकली अलिकति धेरै थोरै चाहिँ समस्याहरू भएको पनि हुन्छ नै। किन भन्दाखेरि चाहिँ अब नेचुरली अब हाम्रो जवान छोराहरू, जवान छोरीहरू प्रायः जसो आफ्नै दुनियाँमा आफ्नै प्रकारको आफ्नै एउटा स्वतन्त्र हिसाबले पनि अगाडि बढ्न चाहन्छन्। तर कहिलेकाहीँ त्यो कुराहरू हामी पूर्ण रूपमा बुझ्न सक्दैनौँ, किनकि हाम्रो लेभल र हाम्रो नानीहरूको लेभल फरक भएको हुनाले पनि हामीले हाम्रो छोराहरूको इच्छा र छोराहरूको विचार, छोराहरूको सोच ठ्याक्कै बुझ्नलाई कहिलेकाहीँ हामीलाई गाह्रो पनि हुन्छ। किन भन्दाखेरि चाहिँ एउटा एज ग्याप भनौँ, एउटा बुवा र आमा, त्यसपछि छोराहरूको सोच फरक हुन्छ। कतिपय कुरामा हामीहरू ती नानीहरूबाट हामी उत्साहित हुन सक्छौँ भनेदेखि कतिपय कुराहरूमा चाहिँ अब हाम्रो नानीहरूलाई हामीले कसरी अगाडि बढाउने भन्ने कुराको सामान्य चिन्ता फिए पनि हुन्छ। तर हाम्रो परिवारको सवालमा चाहिँ अहिलेसम्म धेरै कुराहरूमा प्रभुको सहायता, परमेश्वरको अनुग्रह भनौँ, र साथै हाम्रो प्रार्थनाको लगानी र हामीले गर्न सकिने कुराहरू, कतिपय कुराहरूमा हामीले जुन किसिमको एउटा परिवारमा खेल्नुपर्ने भूमिकाहरूको कारण र अरू धेरै मानिसहरूको प्रार्थना र आफन्तजन सबैको प्रार्थनाले गर्दाखेरि हामी चाहिँ राम्रैसँग अगाडि बढिरहेका छौँ, हामी भन्न सक्छौँ। त्यसले गर्दा हाम्रो छोराहरू प्रभुमा अगाडि बढ्दै पनि छन् र साथै सेवाकाईमा पनि साथ दिने क्रम जारी छ। जो संसारको कुलतहरू, डरलाग्दो कुराहरूमा चाहिँ फसेको अहिलेसम्म छैन र फस्नेवाला पनि छैन भनेर हामीले घोषणा गर्नैपर्छ। त्यसले गर्दाखेरि यो हामी परिवारको लागि एउटा गर्वको कुरा, आशिष कुरा हो। ओके, यस विषयलाई अलिकति जोड्दाखेरि तपाईँले सामाजिक सञ्जाल अथवा नेटमा अलिकति धेरै रूपमा फस्छन् कि भन्ने डरले के तपाईँले कन्ट्रोलिङ गर्ने अथवा सरसल्लाह दिने, हप्काउने, कराउने अथवा उनीहरू चाहिँ दायाँ बायाँ लागेको अवस्था थियो कि? त्यो पनि एकदमै चुनौतीपूर्ण कुरा हो।
र त्यो छँदै छैन हुँदै भएन भन्ने कुरातिर हामी नजाउँ, किनकि नो बडी इज पर्फेक्ट। डेफिनेटली कतिपय अवस्थामा एकदम गाह्रो पनि थियो, गाह्रो पनि हुन्छ। एज अ पास्टर, एज अ बुवा, होइन? अब हामीले मैले बुझेको कुरा चाहिँ के भन्दाखेरि चाहिँ चाहे पास्टर, अगुवा, चाहे साधारण विश्वासी, जनसाधारण जोसुकै होस्, हुर्केका छोराछोरीलाई, नानीहरूलाई जसोसुकै गलत कार्यमा लागे तापनि, खराब ट्रेनतिर लागे तापनि हामीले आफ्नो जबरजस्तीले थर्काएर, कुटपिट गरेर, हकारेर, यातना सजाय दिएर नानीहरू सचिन्छ र सुधार हुन्छ भन्ने कुरो छैन। तर त्यो गर्नु भएन। त्यो मैले त्यो अनुभव गरेँ। तर मैले के कुरा बुझेँ भन्दाखेरि चाहिँ दे हेभ देयर ओन लाइफ, होइन? अब मेरो तर्फबाट खेल्न सकिने रोल, मेरो तर्फबाट गर्न सकिने रोल र सायद के हो भन्ने कुरामा चाहिँ मैले चाहिँ प्रार्थना गर्ने, एउटा डिप्लोमेटिकली काउन्सिलिङ गर्ने। डिप्लोमेटिक काउन्सिलिङ भनेको? हजुर, एकदमै जे होस् भन्न मिल्ने र भन्दा सुहाउने कुराहरू भनिदिने। अब त्यो कुरा भन्दाखेरि अब छोरालाई ठिक लाग्छ लाग्दैन आफै बुझ्ने कुरा हो। आमा बाबाको नातिले हप्काउन सकिन्छ, 2-4 लट्ठी कुट्न सकिन्छ, तर कुट्दैमा चुड्दैमा बच्चाहरू चेन्ज हुन्छ चाहिँ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यो चाहिँ एउटा अविश्वासहरू कति परिवारमा यो अभ्यास गरिन्छ, त्यो प्राय असफल नै भएको छ। के अन्तिममा बताइदिनु 1 लाइन 2 लाइनमा चाहिँ एउटा क्रिस्चियन होम नानी बाबुहरूको लागि अथवा छोराछोरीको लागि चाहिँ कस्तो खालको वातावरण हुनुपर्छ क्रिस्चियन घरमा? पहिलो कुरा त घरमा अनिवार्य रूपमा सङ्गति हुनु पऱ्यो, बिहान बेलुकी पऱ्यो। त्यसपछि नानीहरूप्रति आमा बाबु एकदम धैर्यवान हुनु पऱ्यो। नानीहरूले भनेको मानेन, नानीहरूले आमा बाबुको इच्छालाई पालन गर्ने भन्दैमा आजै दुखित भएर निराश भएर मेरो छोराछोरी बिग्रियो भनेर लाग्नु हुँदैन। त्यसको सट्टामा धैर्यका साथ प्रार्थना गर्नु पर्यो। आमा बाबुको तर्फबाट बाइबलिक तरिका प्रयोग गर्दै हामीले भूमिका निभाउनु पर्यो। प्रार्थना गर्ने, गल्ती नै गरे तापनि तैँले यस्तो गल्ती गरिस् त खत्तम भइस्, तैँले बर्बाद गरिस् भन्नुको सट्टामा थाहा छ गल्ती गरेको थाहा छ, केही समस्या भएको थाहा छ, तर पनि खराबीलाई भलाइले जित्छ भने जस्तै प्रेमको साथ परमेश्वरको वचनलाई मनन गर्दै, हामी आमा बाबु पनि पर्फेक्ट छैनौँ नि त। कहिलेकाहीँ हाम्रो विचार के हुन्छ भनेदेखि हामी चाहिँ आमा बाबा हौँ, वी नो एभ्रिथिङ, वी आर पर्फेक्ट। यो नानीहरू चाहिँ हावा हुन् जस्तो पनि लाग्छ क्या। अब हुनु पनि हावै देखाइदिन्छ कहिले केटाहरू, होइन? छोराछोरीले कहिलेकाहीँ हावा जस्तो भूमिकामा ल्याउँछन्। तर स्टिल हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ नानीहरूको आफ्नै एज, आफ्नै युग छ। लेट देम ग्रो, होइन, देमसेल्फ। तर एउटा प्र्याक्टिकल गाइडेन्सहरू त अब हामीले प्रार्थनाको साथ दिनु पऱ्यो नि त। त्यो भने चाहिँ हामीले धैर्य गर्नु पऱ्यो, उनीहरूको लागि निरन्तर रूपमा प्रार्थना गर्नु पऱ्यो। डर, धाक, धम्की, शिक्षाहरूले थर्काउने र फर्काउने, गाला चर्काउने, होइन, त्यसको सट्टामा उनीहरूको लागि प्रार्थना गर्ने। त्यसपछि प्रेमपूर्वक सल्लाह चाहिँ दिइराख्ने, राम्रो कुरालाई यु आर डुइङ ग्रेट, राम्रो छ, उत्साह दिनु पऱ्यो। ओके, सपोर्ट पनि गर्नु पऱ्यो। सपोर्ट गर्नु पऱ्यो। आफ्नो नानीहरूको बाहिर बदनाम गर्नु भएन। कसैको नानी पनि पर्फेक्ट छैन, तर बाहिर गएर मेरो नानी त स्वर हो, फटा हो, डाँक हो भन्नु चाहिँ आमा बाबुको निकै ठुलो कमजोरी हो। त्यसले गर्दा त्यो भन्नुको सट्टामा प्रार्थना गर्ने अनि आफ्नो छोराछोरीलाई कसरी हुन्छ सम्झाउनेतिर लाग्ने अनि उनीहरूको सुधारको, परिवर्तनको आशा प्रभावमा राख्नुपर्छ। अनि घोषणा पनि गर्नुपर्छ, मेरो नानीहरूले परमेश्वरको महिमा गर्नेछ इन जिजस नेम भनेर घोषणा गर्न सक्नु पऱ्यो। अनि आशावादी हुनु पऱ्यो। त्यसपछि पर्खिनु पनि पऱ्यो, क्विट गर्नु भएन। अनि डेफिनेटली द डे विल कम, दे विल बी चेन्ज। आमेन, प्रेज द लर्ड। आमेन। मैले हजुरको छोरा 2टा छोरालाई देखेको छु, साँच्चै नै जेठो छोरा जोयल, अरूको चाहिँ गाब्रियल। दुवैमा मैले चाहिँ एउटा पोटेन्सियल देखिरहेको छु। अनि सायद तपाईँले उनीहरूको गिफ्ट स्किलहरूलाई पनि उत्साह दिनुभयो होला, अवश्य पनि डिस्करेज गर्नु भएन। त्यही भएर तपाईँहरूको प्रार्थना अनि र तपाईँहरूको उत्साहले र तपाईँको काउन्सिलिङले, परामर्शले चाहिँ उहाँहरूलाई 2 भाइलाई चाहिँ यहाँसम्म ल्याएको छ। अनि आशा गर्छौँ भविष्यमा पनि उनको जीवन उज्जवल हुनेछ। आमेन। हरेक घर परिवारको बुवा आमा प्यारेन्ट्सले चाहिँ आफ्नो छोराछोरीलाई प्रार्थना, परामर्श, उत्साह
र एउटा राम्रो वातावरण चाहिँ दिन सक्नुपर्छ।